हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई हरियो खुर्सानीको मिठो र सजिलो अचार बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यहाँ प्यान बसालेँ। यहाँ मैले 1 सानो चम्चा जिराको दाना राखेँ। मैले 1 सानो चम्चा मेथीको दाना पनि राखेको छु। प्यान मैले हल्का तताउन राखिसकेको छु, आगो ठुलो नगर्नु होला। 1 सानो चम्चा ज्वानो पनि राखेँ। 1 सानो चम्चा मैले यो सौंफको दाना राखेँ र मैले यो 1 सानो चम्चा धनियाको दाना राखेँ र मैले यहाँ 2 सानो चम्चा तोरीको दाना राखेको छु। तोरी चाहिँ 2 चम्चा लिनु होला र यसलाई हामीले ड्राई रोस्ट गर्ने, एकछिन हल्का बास्ना आउने बेलासम्म यसलाई हल्का रातो बनाएर भुटौँ। यसरी एकैछिन मात्रै, हामीले धेरै बेर गर्नु पर्दैन। ल यो भइसक्यो र हामीले यसलाई राखेर सेलाउन दिएर यसलाई हामीले मसिनो बनाएर ग्राइन्ड गर्नुपर्छ। मैले यो साइडमा राखेर यसलाई एकछिनमा ग्राइन्ड गर्छु र मैले यहाँ 150 ग्राम जति धोएर हरियो खुर्सानी लिएको छु। मैले यस्तो ठुलो खाले खुर्सानी युज गरेँ। तपाईले सानो खाले मसिनो खाले खुर्सानीको बनाउँदा पनि एकदमै मिठो हुन्छ र मैले यसरी सेपमा काटेको छु। तपाईलाई जस्तो सेप मनपर्छ त्यसरी नै काट्नु होला, तर बीचबाट लामो बनाएर काट्यो भने मसला चाहिँ भित्र पस्छ, त्यसो गर्नाले एकदमै मिठो हुन्छ अचार। र यसरी काट्नु होला र काटेपछि यो मैले एउटा भाँडामा राखेँ। त्यसपछि मैले यो मसलाहरू सबै यसमा मिक्स गर्न जाँदैछु र मैले यहाँ 1 सानो चम्चा नुन राखेँ। नुन अलिकति बढी नै राख्नुपर्छ अचारमा। आधा सानो चम्चा बेसार पाउडर राखेँ र मैले यहाँ अघि पिनेर राखेको यो मसला पनि राखेँ। मसलाको धुलो पनि मैले यहाँ राखिदिँदैछु र यहाँ मैले 1/4 सानो चम्चा हिङ पनि राखेको छु, हिङको धुलो। मैले यहाँ 2 ठुलो चम्चा तोरीको तेल लिएर यसलाई तताउन जाँदैछु। हामीले यसलाई एकदमै मजाले तातो हुने गरी यसको एकदमै राम्रोसँग तेल तताउनु पर्छ। तर यो तेल सेलाइसकेपछि मात्रै राख्ने, हामीले आधा मात्रै तेल प्रयोग गरौँ। तेललाई चाहिँ कम्प्लिटली सेलाउन दिनु होला र यो अचारलाई राम्रोसँग मिक्स गर्नु होला। अब भने हाम्रो अचार रेडी नै जस्तो भयो। अब यसलाई मैले यहाँ एउटा सफा जार लिएर यसरी यो भाँडामा खनाउँदैछु र यो सबै अचारलाई मैले राम्रोसँग यहाँ खनाउँछु र अघि बचेको तेललाई मैले यसको माथिबाट यसरी राखिदिन्छु र हाम्रो यो अचार घाममा राख्ने ढक्कन लगाएर 4-5 दिन जति घाममा राख्नुभयो भने यो अचार खानको लागि रेडी भयो। तपाईले यसरी नै बनाएर ट्राई गर्नु होला। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। थ्यांक यू फर वाचिङ।